पालिका प्रचण्ड हाम्रो संवैधानिक निकाय हो र कुनै पनि हिसाब किताबको हेर्ने उसको भन्दा आधिकारिक निकाय होइन। त्यसकारण त्यो इन्ट्रिम लेखा परीक्षण कुनैको जरुरी पर्यो भने तुरन्त त्यसलाई लेखा परीक्षण गरेर त्यसलाई सार्वजनिक गर्ने पद्धति अरू देशहरूमा छ। त्यो हाम्रो जस्तै भारतमा अहिले भनौँ राफेलको त्यत्रो त्यहाँ ठुलो बवाल भइरहेछ, त्यो राफेलको केसमा पनि अन्तिम लेखा परीक्षण गरे नि त तिनीहरूले, राफेलको मात्रै लेखा परीक्षण गरेर राखेको होइन। गत वर्षको एउटा बिरुजु अङ्क लेखेर अब उपरान्त बिरुजु नहुने स्थिति तयार गर्न भनेर लेखा परीक्षण गर्नेलाई नै सुरुदेखि नै त्यो ऐन किन जारी भयो भन्दाखेरि बिरुजु आउन नदिने ढङ्गले आएको र कार्यालयका हाकिमहरूलाई पनि यो त बिरुजु आउन नदिन दिन नहुने रहेछ, यो लेखा परीक्षणमै समात्ने रहेछ बिरुजु भयो भन्ने एउटा त्यो सतर्कताको लागि प्रस्तावनामा मैले यहाँ लेखेँ। अब भाषा मिलाउनु पर्दा अब 74-75 रु 5 करोड 8 करोड फरफारक गर्न अब लेखा परीक्षण गर्दाखेरि त्यो फरफारक पनि हुनु पऱ्यो, अर्को वर्ष त त्यो फरफारक हुनु पऱ्यो कि बिरुजुलाई भत्ताउनु बढाउनै लानु पऱ्यो। खालि यो लेखा परीक्षणले बिरुजु मात्रै देखाउने होइन, अब यसलाई फरफारक गर्न अब उपरान्त बिरुजु नहुने स्थिति तयार गर्न कमिसन र भ्रष्टाचार अन्त्य गर्न, किन भन्दाखेरि सबैतिर कमिसनकै कुरा छ भ्रष्टाचारकै कुरा छ। नेपालको संविधानका प्रावधानहरू र लेखा परीक्षण ऐनलाई पनि संविधान चिनाउनु पर्ने र संविधानमा भएका व्यवस्था अनुसार गर्नुपर्ने कुराहरू, दोस्रो चाहिँ लेखा परीक्षण सम्बन्धी असल अभ्यासहरूलाई पनि हामीले अघि बढाउँदै लैजानुपर्ने र जनउत्तरदायी सरकारले अझ बढी करको उपयोगको बारेमा सदुपयोगको बारेमा अझ बढी जिम्मेवार हुनुपर्ने गरी जानुपर्ने भएको र तेस्रो चाहिँ हाम्रा केही अन्तर्राष्ट्रिय प्रतिबद्धता पनि छन् अडिटिङ स्ट्यान्डर्ड्समा, त्यसो हुनाले अन्तर्राष्ट्रिय मापदण्डहरू पनि बनाउनु पर्ने भएको हुनाले यसलाई परिमार्जन गर्ने गरी सदनमा विधेयकको मस्यौदा प्रस्तुत गरिएको हो।